सबैजनालाई नमस्कार। हाम्रो शेर नेपाल एन्ड टेक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पछिल्लो समय ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा 18 लाख बढीले आवेदन दिएका थिए भने जसमध्ये 44,000 बढीको आवेदन रद्द भएको थियो। त्यस्तै रुरु जलविद्युत आयोजनाले निष्कासन गरेको आइपिओमा पनि उल्लेख्य मात्रामा आवेदनहरू रद्द भएका थिए। त्यसकारण साथीहरू, आगामी दिनमा पनि तपाईँ हामीहरूले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि रद्द नहुने तरिकाले सम्पूर्ण प्रक्रियामा ध्यान दिनुपर्ने हुन्छ। तसर्थ आजको भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आज मिति 2078 वैशाख 17 गतेदेखि आवेदन खुला गरेको आइपिओमा आवेदन दिँदाखेरि रद्द नहुने तरिकाले महत्त्वपूर्ण कुरामा विशेष ध्यान दिई स्टेप बाई स्टेप कसरी अप्लाई गर्ने भन्ने विषयमा लाइभ प्राक्टिकली सिकाउने छु। हजुरहरूले पनि मसँगै रहेर अप्लाई गर्नुहोला। साथै सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड कस्तो खालको कम्पनी हो, कति किताका लागि आवेदन खुला गरेको, कति किताका लागि आवेदन दिने लगायतका यावत विषयमा पनि जानकारी दिनेछु। भिडियो स्किप नगरी अन्तसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिनुहोला। आउनुहोस् ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, 2074 असार 27 गते नै आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी 25,18,23,000 रुपियाँ बराबरको 25,18,230 किता सेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरी नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडलाई केही दिन अघि मात्रै आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमति प्रदान गरेको थियो भने यस सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आज 2077 वैशाख 17 गतेदेखि आइपिओ निष्कासनका लागि चाहिँ आवेदन खुला गरेको छ। यस कम्पनीको 100 रुपियाँ अङ्कितका दरले कुल 25,18,23,000 रुपियाँ बराबरको 25,18,230 किता सेयर निष्कासन गर्नेछ भने जसमध्ये 2% अर्थात् 50,365 किता सेयर चाहिँ कर्मचारीका लागि हो, 5% अर्थात् 1,25,911 किता सेयर चाहिँ सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 23,41,954 किता सेयर चाहिँ तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको छ। यस कम्पनीको चाहिँ आइपिओका लागि चाहिँ आज 2077 वैशाख 17 गतेदेखि चाहिँ वैशाख 21 गतेसम्म आवेदन दिन सकिनेछ भनेपछि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको यस सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 138 रुपियाँ 79 पैसा रहेको छ। दोस्रो बजारमा कारोबार हुँदा यही प्रति सेयर नेटवर्थको चाहिँ 3 गुणासम्मको बीजको मूल्यबाट चाहिँ पहिलो कारोबार चाहिँ सुरु हुन सक्छ। एकदमै राम्रो नेटवर्थ रहेको छ यस कम्पनीको। त्यस्तै कति किताका लागि आवेदन दिने भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ हाल नेपालमा चाहिँ 34 लाख भन्दा बढीले चाहिँ डिम्याट एकाउन्ट खोलिसकेका कारणले गर्दाखेरि 16-17 लाखको हाराहारीमा आवेदन पर्ने भएका कारण 100 रुपियाँका दरले चाहिँ 10 किताका लागि मात्रै आवेदन दिँदाखेरि बेटर होला। सर्वसाधारणका लागि खुला गरेको जुन 23,41,954 किता सेयर छ यसलाई प्रति आवेदक चाहिँ गोलाप्रथा विधि मार्फत 10-10 किताका दरले यदि बाँडफाँड भयो भने 2,34,195 जना आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउन सक्ने भएका कारणले गर्दाखेरि 10-10 किताका लागि चाहिँ आवेदन दिनुहोला साथीहरू। त्यसकारण साथीहरू, 3वटा आयोजना निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकेको यस कम्पनीको चाहिँ 4वटा जलविद्युत आयोजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्। के रेटिङ नेपालले पनि ग्रेड 4 रेटिङ प्रदान गरेको यस कम्पनीको आइपिओ अप्लाई गर्न चाहिँ नछुटाउनुहोला साथीहरू। तसर्थ अब भने मैले तपाईहरुलाई आफ्नो कम्प्युटर स्क्रिनतर्फ लैजानेछु। कृपया ध्यान दिएर हेर्नुहोला। हजुरहरूलाई स्टेप बाई स्टेप चाहिँ प्राक्टिकली सिकाउने छु। साथीहरू, सबैभन्दा पहिला हामीहरूले कुनै एउटा ब्राउजरमा गएर मेरो सेयर टाइप गर्नुपर्ने हुन्छ। मेरो सेयर टाइप गरिसकेपछि यसलाई चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि यता सबैभन्दा माथि रहेको मेरो सेयर छ, यसलाई क्लिक गर्नुहोला। यसलाई चाहिँ क्लिक गर्नुभयो भनेपछि हाम्रो अगाडि चाहिँ एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर सबैभन्दा माथि चाहिँ हजुरहरूले जुन ब्याङ्कबाट मायासमा मेरो सेयर खोल्नुभएको सोही ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडबाट खोलेको हुनाले त्यो राखिसकेँ। त्यसपछि सोही ब्याङ्कले दिएको युजर नेम राख्नुपर्ने हुन्छ। यहाँनिर युजर नेम राख्नुहोला। यता तल चाहिँ मुनि पासवर्ड पनि सोही ब्याङ्कले दिएको हुन्छ, त्यो राख्नुहोला। त्यसपछि हजुरहरूले यहाँनिर आएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर देख्नु विभिन्न सेक्सनहरू रहेका छन् र यो सबैभन्दा मुनिबाट तेस्रो, पहिलो, दोस्रो, तेस्रो मायासबा लेखेको ठाउँमा चाहिँ हजुरहरूले यो सेक्सनलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यता यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ अप्लाई फर इस्यु, करेन्ट इस्यु,
एप्लिकेसन रिपोर्टहरू यहाँ हेर्न सकिन्छ। हामीले यो ओल्ड एप्लिकेसन रिपोर्ट भनेर छ यहाँ अन्तमा पुरानो एप्लिकेसन दिएको रिपोर्ट हेर्ने हो। हामीले यहाँनिर चाहिँ एप्लिकेसन अप्लाई फर इस्युमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि देख्न सक्नुहुन्छ सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको चाहिँ जनरल पब्लिक यहाँनिर चाहिँ गएर चाहिँ अप्लाई गर्नुहोस्। अब यसलाई चाहिँ अप्लाईमा गएर क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ डिटेलहरू दिएको छ। यसको इस्यु म्यानेजर अनि यसको इस्यु ओपन डेट अनि यसको चाहिँ इस्यु चाहिँ क्लोज डेट कहिले हो अनि यसको चाहिँ सेयर सङ्ख्या कति छ अनि यसको पर सेयर प्राइस कति हो, मिनिमम क्वान्टिटी कति हो, त्यस्तै म्याक्सिमम क्वान्टिटी कति हो लगायत यावत विषयमा चाहिँ जानकारी दिएको छ। र हामीले अब अप्लाई गर्दाखेरि यसलाई अलिकति स्क्रोल गरेर मुनि जानुपर्ने हुन्छ। यता आइसकेपछि हजुरहरूले यो सबैभन्दा माथि देख्न सक्नुहुन्छ बिओआइडी लेखेको छ। हाम्रो त्यो डिम्याट एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले अलरेडी राखिसकेको छु। त्यसपछि यहाँनिर ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ। मेरो यहाँनिर चाहिँ ब्याङ्कको नाम चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। मैले ग्लोबल आइएमई ब्याङ्क राख्छु। हजुरहरूले पनि आफ्नो ब्याङ्कको नाम राख्नुहोला। त्यसपछि मेरो यता यहाँ मुनि देख्न सक्नुहुन्छ ब्रान्चको नेम पनि आइसकेको छ, मेरो एकाउन्ट नम्बर पनि आइसकेको छ। फेरि यहाँनिर चाहिँ अप्लाइड किता भनेर भनेको छ। अब कति किताको लागि अप्लाई गर्ने भन्ने कुरा हो। मैले हजुरहरूलाई पहिला पनि भनेको छु किता सङ्ख्या न्यून छ, अप्लाई गर्नेको सङ्ख्या चाहिँ एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले 10 किता चाहिँ राख्दा बेटर होला। मैले पनि यहाँनिर 10 किता नै अप्लाई गर्छु। अब यहाँनिर 10 किता राख्ने बित्तिकै यहाँ तल एमाउन्टमा देख्न सक्नुहुन्छ एमाउन्ट चाहिँ 1000 रुपियाँ आइसकेको छ। त्यस्तै अब हजुरहरूले यो यति प्रक्रिया पुरा गरिसकेपछि यहाँनिर सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। मैले आफ्नो सिआरएन नम्बर राख्न गइरहेको छु। हजुरहरूले पनि आफ्नो सिआरएन नम्बर राख्नुहोला। सिआरएन नम्बर राखिसकेपछि यता तल मुनि देख्न सक्नुहुन्छ हजुरले। अलिकति यसलाई मैले स्क्रोल गरेँ। यहाँ यो टिक लगाउनु पर्ने हुन्छ। आफूले चाहिँ माथि दिएको जुन डिटेल छ यो चाहिँ यो म एकदम ठिक छ, साँचो छ र म यी कुराहरूमा चाहिँ एग्री छु भन्ने टाइपको कुराहरू हो। त्यसपछि यति गरिसकेपछि हजुरहरूले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसलाई प्रोसिड गरिसकेपछि प्लिज इन्टर योर 4 डिजिट ट्रान्जेक्सन पिन भनेको छ। अब जुन चाहिँ हजुरहरूको यो 4 डिजिटको ट्रान्जेक्सन के अरे पिन बनाउनु भएको छ हजुरहरूले त्यो पिन नम्बरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। मैले आफ्नो चाहिँ यो 4 डिजिटको पिन नम्बर राख्न गइरहेको छु। हजुरहरूले पनि राख्नु होला। अब यो पिन नम्बर राखिसकेपछि फेरि हामीले यहाँनिर पुनः चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई अप्लाई गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ सबैभन्दा मुनि यो हरियो अक्षरमा लेखेको छ। यहाँनिर हरियोमा सेयर हैज बिन अप्लाइड सक्सेसफुली भनेको छ। अब यो हामीले अप्लाई गरेको सेयर चाहिँ सक्सेसफुल भइसकेको छ। यो चाहिँ एकदमै ठिक छ भनेर यहाँ देखाइसकेको छ। अब यसपछि हामीले यसको एप्लिकेसन रिपोर्ट हेर्नका लागि यहाँ क्लिक गर्नु होला। यता आइसकेपछि अब यो देख्न सक्नुहुन्छ यहाँनिर यो पहिला मैले योभन्दा पहिला भरेका यो कम्पनीहरूको पनि यहाँनिर यो डिटेलहरू दिएको छ। रुरुको, सिङ्गटीको, त्यस्तै ज्योति लाइफ इन्सुरेन्सको पनि देखाएको छ। अब यहाँनिर हामी यो सिडिबी हाइड्रो पावरको हेर्छौँ। यहाँनिर यो रिपोर्टमा क्लिक गर्नु होला। अब रिपोर्टमा क्लिक गरिसकेपछि यहाँनिर यो माथि चाहिँ अब यसको चाहिँ इस्यु म्यानेजर, यसको ओपन डेटहरू, यसको क्लोज डेटहरू यो देखाएको छ। यसलाई अलिकति तल गर्नुभयो भने अब यो मैले अप्लाई गरेको 10 किता अनि यसको एमाउन्ट चाहिँ 1000 रुपियाँ अनि यो मेरो यहाँनिर यो ब्याङ्कको नाम देखाएको छ। त्यस्तै यो एकाउन्ट नम्बर अनि यो एप्लिकेसन डेट चाहिँ अनि मेरो स्ट्याटस अनभेरिफाइड भनेको छ। यो ब्याङ्कले चाहिँ यो भेरिफाइड गर्ने बित्तिकै यहाँनिर भेरिफाइड देखाउँछ। त्यस्तै यहाँ रिमार्क्स भनेको छ। यहाँनिर चाहिँ एप्लिकेसन इन प्रोसेस एट ब्याङ्क भनेको छ। अब यो ब्याङ्कले चाहिँ यसलाई चाहिँ मेरो एमाउन्टलाई चाहिँ केही छिनमा चाहिँ यसलाई ब्लक गर्छ। हो साथीहरू, हजुरहरूले पनि यसै गरी चाहिँ एकदमै धैर्यताका साथ चाहिँ अप्लाई गर्नु होला। त्यसकारण साथीहरू हतार नगरिकन हजुरहरूले पनि धैर्यताका साथ आइपिओ अप्लाई गर्नुहोला। हाम्रो यस भिडियोलाई हेरेर अप्लाई गर्नुहुने यहाँहरू सबैलाई यस सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ परोस् भन्ने अग्रिम शुभकामना दिँदै आजको यो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।